Sanjeev Shah, someone is calling you. Sanjeev Shah, someone is calling you. के तपाई पनि आफ्नो नेमको रिङटोन बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्ते साथीहरु, म सञ्जीव कुमार शाह यहाँलाई स्वागत गर्दछु अल नेपाल युट्युब च्यानलमा। आउनुहोस् सुरु गरौँ। त्यसको लागि क्रोमलाई ओपन गर्नु होला। क्रोमलाई ओपन गरिसकेपछि यहाँ सर्च बक्समा जानु होला र यहाँ चाहिँ माई नेम रिङटोन मेकर विथ म्युजिक टाइप गरेर सर्च गर्नु होला। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमै नेम रिङटोन मेकर प्रो केरलाको त्यसमा टाइप गर्नु होला। यति गरिसकेपछि फेरि तल जानु होला र यहाँ हेर्न सक्नुहुन्छ इन्टर योर नेम, त्यहाँ चाहिँ आफ्नो नाम राख्नु होला। जस्तै म यहाँ लेख्दै छु हैन सञ्जीव शाह। अझै फेरि तल जानु होला र यहाँ हेर्न सक्नुहुन्छ चुज टेक्स्ट मेसेज, त्यहाँबाट चाहिँ समवन इज कलिङलाई टाइप गर्नु होला। यहाँबाट तपाईलाई जुन राम्रो लाग्छ त्यो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सिलेक्ट ब्याकग्राउन्ड म्युजिक त्यसमा टाइप गर्नु होला र यहाँबाट चाहिँ आइफोन रिङटोनमा टाइप गर्नु होला। र यहाँ चाहिँ मेक रिङटोनमा फेरि टाइप गर्नु होला। यति गरिसकेपछि केही छिन वेट गर्नु होला र फेरि ड्र्याग गरेर तल जानु होला र यहाँ हेर्न सक्नुहुन्छ प्लेको अप्सन यहाँबाट प्रेस गरेर प्ले गर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ फेरि डाउनलोड MP3 मा टाइप गर्नु होला, यहाँबाट डाउनलोडमा टाइप गर्नु होला र यहाँबाट डाउनलोड गर्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो।